बहाना बनाउन छोड्नुहोस्। जयमसी, आज आइतबार मार्च 10 तारिक फागुन 26 गते। आजको वचनको खण्ड रहेको छ रोमी 12:2, जसमा लेखिएको छ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। कहिलेकाहीँ हाम्रो संस्कृतिले गलत सूचना र अर्धसत्यहरू बिक्री गर्छ, अनि हाम्रा आमाबुवाहरू त्यो संस्कृतिमा हुर्कनु भएको कारण उहाँहरूले पनि हामीलाई जीवनको व्याख्या गर्नका लागि त्यही मार्गदर्शन हस्तान्तरण गर्नुभयो। फलस्वरूप हामी यी 3 गलत निष्कर्षहरूमा आइपुगेका छौँ। पहिलो, त्यहाँ एक विशेष व्यक्ति त्यहाँ छ जसले मलाई खुसी बनाउनेछ। परमेश्वरले मात्र त्यसो गर्न सक्नुहुन्छ। चोट लागेको व्यक्तिहरूले अन्य व्यक्तिहरूलाई पनि चोट पुर्याउँछन्। लुका 6:45 लेखिए चाहिँ, जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। दोस्रो, जब मैले कुनै पद वा हैसियत प्राप्त गर्छु वा निश्चित राशिको सम्पत्ति सञ्चय गर्छु तब म खुसी हुनेछु। यो चाहिँ यसो हुने बित्तिकै भन्ने भ्रम जत्तिकै जस्तो पुरानो हो र यसले असन्तुष्ट जीवन सृजना गर्छ। लुका 12:15 तपाईँले यो कुरा हेर्न सक्नुहुन्छ। तेस्रो, म यसमा केही सुधार गर्न सक्दिनँ, म यस्तै छु, यो भनेको म जिम्मेवार छैन भन्ने झुट हो र यसले तपाईँलाई अघि बढ्न दिँदैन। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने तपाईँले आफ्नो आचरणलाई उचित ठहराउन बनाउनु हुने बाहनाहरूको जाँच गर्नुहोस्। त्यहाँ त्यस्ता केही बाहनाहरू छन्। म मात्र एक्लै छैन, त्यसो भए के त सबैले गर्छन् भन्दैमा परमेश्वरले त्यसलाई गम्भीरतापूर्वक लिनुहुन्न? एक प्रकारको सामूहिक पाप जस्तै, म यसमा कुनै हानि देख्दिनँ। अनि कसले तपाईँलाई के सही र गलत छ भन्ने नियम बनाउन र परमेश्वरको स्थान लिन अधिकार दियो? म यसलाई एक पटक मात्र प्रयोग गर्नेछु। के तपाईँले यसलाई एक पटक मात्र प्रयोग गर्दा चाहिँ त्यसको नतिजा भोग्नुपर्ने छैन र? तपाईँको बहानाका पछाडि के कस्ता झुटहरू छन् तिनीहरूको जाँच गर्नुहोस्। तिनीहरूले तपाईँलाई आत्मिक दासत्वमा राखिरहेका छन् अनि तिनीहरूलाई खोजेर निकाल्नुपर्छ र हटाउनुपर्छ। बाइबलले यसलाई तपाईँको मनको नवीकरण भन्दछ। रोमी 12:2 चाहिँ यसुले भन्नुभयो, सत्य थाहा पाएपछि तपाईँको पुरानो विश्वासको प्रणालीहरू उदाङ्गो पारिनेछ र तपाईँ स्वतन्त्र तुल्याइनुहुनेछ। तपाईँले यो कुरा यूहन्ना 8:32 हेर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ बन्न चाहनुभएको सबै बनेको कल्पना गर्नुहोस् त। के यो प्राप्त गर्न योग्य लक्ष्य होइन र? आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।